guys, good morning. Welcome back to my new vlog. So अहिले चाहिँ बिहानको आई गेस 10 बज्दैछ अनि आज चाहिँ बिहीबार अनि हामीले चाहिँ पहिलेदेखि प्लान बनाएको थियो कपिलवस्तु जगदीशपुर ताल जाने भनेर अनि फाइनली आज चाहिँ हामी अलिकति ग्याप पछि चाहिँ फ्री भयो हैन दैट इज व्हाई मिस्टर केसी एन्ड आई एम राइडिङ टु कपिलवस्तु जगदीशपुर ताल हेरौँ हैन कस्तो छ कति धेरै दिनपछि जान लागेको त्यतातिर सो गाइस सी यू अन द वे So hey guys, welcome back to my YouTube channel Sabu Kc vlog. So धेरै दिनपछि भन्दा पनि अलिकति ग्याप लिएर चाहिँ मैले चाहिँ आज ब्लगिङ गर्दै छु हैन लाइक मोटो ब्लगिङ बीचमा अलिकति सन्चो थिएन अनि अहिले पनि टोटली चाहिँ सन्चो भएको छैन अनि हजुरहरुलाई कस्तो छ अहिले चाहिँ मौसम चेन्ज भइराको छ नि त सो बी केयरफुल हैन सबै कुरामा चाहिँ केयरफुल हुनुपर्ने सिचुएसन आयो के किन भन्दाखेरि एभ्रिथिङ सिम्स टु बी फ्रजाइल हैन इभन व्हेन इट कम्स टु रिलेसनशिप जस्तो पनि रिलेसनशिप होस् हैन सो लेट्स नट टक बोरिङ हैन बोरिङ कुराहरु चाहिँ नगरौँ अब चाहिँ हामी आज चाहिँ कपिलवस्तु ल कस्तो तालको नामै बिर्सेँ त मैले जगदीशपुर ताल जान लागेको अहिले चाहिँ हामी तामनगर क्रस गरिसक्यो अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ यो बाटो चाहिँ हामी एकदमै धेरै हिँड्दा हुन्छौँ कि है अनि मैले हजुरहरूलाई यो बाटो चाहिँ अब चाहिँ इन्ट्रोड्युस गराउनु पर्दैन जस्तो छ हैन फर्स्ट 1K सब्सक्राइबर पुर्याउन है सबै मिलेर किन भन्दाखेरि एक किसिमको अपिलै भनौँ न मैले अपिल गर्दैछु लेट्स डु इट गाइज हैन अनि लेट्स गेट कनेक्टेड अन इन्स्टाग्राम Sabu Kc 29 फेसबुक Sabu Kc हैन अनि सबै साथी बनाऊ हैन नेक्स्ट विक आई गेस बुधबार मंगलबार बुधबार सक्दो चाहिँ हामी बुधबार चाहिँ हामी चाहिँ रोड ट्रिपको लागि निस्किन्छौँ हैन अनि इट वाज अ काइन्ड मेरो लाइफमा चाहिँ सोलो ट्रिप गर्ने चाहिँ इन्ट्रेस्ट थियो के सोलो ट्रिप जाने भनेर अनि इट्स सोलो ट्रिप भन्दा बित्तिकै चाहिँ अलोन हुन्छ हैन तर मिस्टर केसी इज माई सोलमेट के सो द्याट इज वाइ हामी चाहिँ कहाँ जान्छ म अझै भन्दिनँ हजुरहरूलाई होइन हाम्रो चाहिँ फुल अन प्लानिङ भइसकेको छ होइन जाने एक दिन अगाडि अरू जाने दिनको ब्लगमा चाहिँ मैले हजुरहरूलाई अनाउन्स गर्छु होइन एकदमै टाढा रोड ट्रिप जाँदैछौँ सो गाइज माई मिस्टर केसी हेज कम होइन अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट सालजन्डी हजुर अलाउन अय्या हजुर बोक्ने ल सो अहिले सालजन्डीमा थियो होइन अब चाहिँ हामी निस्किन्छौँ पुरै धुलो भयो त छ्या सो गाइज हामीले चाहिँ त्यहाँ एटिएमबाट चाहिँ अलिकति क्यास निकाल्यौँ होइन अब चाहिँ हामी निस्कियौँ मलाई सबैभन्दा मनपर्ने सालजन्डी पछाडिको यो बाटो के त पछिमा आउँदाखेरि यस्तो छ नि त इन्क्लाइनिङ छ नि त अलिअलि चिसो चाहिँ हुन लाग्यो यतातिर जङ्गल एरियातिर चाहिँ मलाई अलिकति आँखामा समस्या आयो जस्तो फिल भएको छ आजभोलि यस्तो रफ चलाउँछन् सबैजनाले मलाई त त्यो बसले हुन्छ नि यस्तो पुरा ओभरलोडमा आएको हुन्छ बस ट्रक टिप्परहरू होइन अनि यस्तो क्विक टर्निङ लिन्छन् क्या त्यत्रो ओभरलोड हुँदाखेरि चाहिँ त्यस्तो गर्नुहुन्न नि त अनि बाटोमा चाहिँ हुन्छ नि चलाउन पनि एकदमै डर लाग्ने किसिमको भइसकेको छ क्या किन भन्दाखेरि एकदमै रफ चलाइदिने सबैले कि अनि आफै बाइक खाले चाहिँ अलिकति तर्की हिँड्नुपर्छ कि सो यो कुरामा चाहिँ सबैले अलिकति ध्यान दिए चाहिँ राम्रो होला सबैको लागि होइन मलाई आँखामा चाहिँ अलिकति समस्या आयो जस्तो लाग्छ एकदम राम्रोसँग देख्न सकिरहेको छैन ब्लर भएछ बिचमा अलिकति सन्चो भएन कि त्यो कारणले गर्दाखेरि अलिकति झ्याउ पनि भयो अनि मलाई कस्तो काहीँ पनि निस्किने मन नलागेको के बडी पुरा विक भएर अनि इलेक्ट्रोबियनहरू खाँदै बस्दै गरेँ अनि प्रेसर चाहिँ युजली लो नै हुन्छ तर अब चाहिँ आँखा चाहिँ चेक गराउनुपर्छ जस्तो छ आँखामा चाहिँ साँच्चै समस्या छ राम्रोसँग कस्तो अगाडिको हुन्छ नि राम्रोसँग देख्नै सकिरहेको छैन कि अनि क्विक त्यो आँखा हुन्छ नि झिम्काउन मन लागिरहेको छ अप्ठ्यारो जस्तो फिल भएको छ केही परे जस्तो कि फर्स्ट 1K सब्सक्राइबर चाहिँ पुरा गरौँ न है आई निड योर सपोर्ट गाइज होइन अलिकति ग्रो अप गर्नको लागि एउटा सेड्युल बनाएको छु होइन विकली 2टा चाहिँ आइ एम ट्राइङ माई भेरी बेस्ट टु डु होइन सो यस्तै हो यहाँदेखि उता चाहिँ फार लाइन छ होइन हामी चाहिँ यताबाट लुम्बिनी नि गएको छौँ कि मिस्टर केसी र म सो गाइज हामी चाहिँ 4 नम्बरबाट अलिकति माथि आयो होइन मेरो आँखाले यस्तो झ्याउ गरायो नि लाइक त्यो सनलाइटले भएको होइन कि खै के भएको छ कि 3-4 दिनदेखि गाह्रो भएको छ अब चेकअप गराउनै पर्छ बुम्ची क्याम्पस होइन अब यहाँदेखि चाहिँ एकैछिनपछि ठ्याक्कै यहाँ बस्यो होइन
अब चाहिँ हामी जान्छौँ यहाँदेखि सानोलाई बस्नु अब यो आँखालाई चेक नगराइ हुँदैन पेट्रोल हाल्दैन है भने छैन सो हामी चाहिँ 4 नम्बरबाट पनि जान सक्थ्यौँ तौलियाको बाटो होइन तर त्यताबाट चाहिँ फेरि यस्तो घुम्नुपर्छ कि अनि त्यो पुरै बाटो चाहिँ एकदम नराम्रो छ होइन अनि एकपटक चाहिँ प्रकाश र म चाहिँ आएको थियो यो बाटो होइन 4 नम्बरबाट अलिकति माथि बुङची क्याम्पसको साइडको यो बाटो हो होइन यहाँबाट चाहिँ विगेसै हामीलाई त्यस्तो याद भएअनुसार चाहिँ यहाँदेखि चट्ट जान्छ जस्तो मलाई लाग्छ होइन सो हामी चाहिँ अब जाँदैछौँ म तर्सेको यार सानो म तर्सेको के बिचरा त्यो एकजना सुत्नु भएको रहेछ भुइँमा म तर्सिरहेको के अनि सो छा यो आँखा यार कस्तो झ्याउ गरायो सो गाइस यता त कस्तो राम्रो रहेछ सबै धान चाहिँ काटिसक्नु भएको रहेछ यतातिरको होइन अनि अब चाहिँ तोरी फल्छ होइन यस पछाडि मलाई त्यस्तो लाग्छ है हो सो यहाँदेखि चाहिँ जगदीशपुर ताल चाहिँ 2 किलोमिटर रहेछ होइन अब चाहिँ हामी एकैछिनमा पुग्छौँ तर लास्टै हुन्छ नि बाटोमा लास्टै भनौँ न सोध्दै आउनु पऱ्यो कि मलाई चाहिँ एक्सपेक्ट नै गरेको थिएन मैले यहीँ जगदीशपुर ताल जाँदा पनि यति धेरै ट्रबल होला भनेर पुरै धान काटेर सके रहेछ यतातिर चाहिँ अनि ल अगाडि चाहिँ ल जानु पाइन्छ त अनि यताबाट बाटोमै ओसाउनु लाउनु भएको रहेछ त न त बिचरा अब जसरी सजिलो हुन्छ त्यसरी नै गर्नु पर्यो होइन ए ल आइयो यही हो जगदीशपुर ताल उसको हाइट चाहिँ अलिकति माथि छ होइन जगदीशपुर ताल 1 किलोमिटर सो गाइस हामी चाहिँ आइसक्यौँ पहिला अस्ति नै एकचोटि हामी बर्खातिर आएको थियो अनि सबै डुबेको थियो कि अहिले चाहिँ जे होस् ठिकै रहेछ तेरिका तान भाइ फाइनली हामी चाहिँ जगदीशपुर ताल आइसक्यौँ गाइज गाइज बोटिङ पनि हुँदो रहेछ सानो गर्नुपर्छ आज त ल आया ल झर्नु आया जाने सो फाइनली हामी चाहिँ जगदीशपुर ताल आइसक्यौँ अनि हेयर इज माई मिस्टर केसी पिछरा धुलो हुनुभयो आउँदाखेरि कस्तो राम्रो देखेको कि अहिले त झन् है सो बाइक चाहिँ यहाँनिर पार्क गरेको छ शीतलनिर कस्तो मलाई यस्तो रिस उठेको छ नि यो आँखालाई देखेर होइन मैले कस्तो हुन्छ नि आँखा ठ्याक्क देख्न त सकिरहेको छु त्यस्तो सनलाइटले चाहिँ त्यस्तो प्रब्लम भएको छैन मैले धेरै जस्तो चस्मा लाउँछु नि त अनि यस्तो आँखा चाहिँ सानै हुन्छ नि तर कस्तो अप्ठ्यारो भएको छ कि भित्र केही परे जस्तो फिल भएको छ कि सो अहिले चाहिँ प्रकाश चाहिँ पानी लिन जानु भएको छ होइन अनि पानी खान्छौँ अनि पुरै बिचरा पछाडि बसिरहेको नि त अनि धुलो भएको भएर चाहिँ उसले चाहिँ पहिला मुख धुन्छु अनि बल्ल क्यामेरामा आउँछु अरे के अनि सो यहाँ चाहिँ बोटिङ पनि हुँदो रहेछ होइन अनि लेट्सी हामी चाहिँ बोटिङ गर्छौँ गर्दैनौँ तर वहाँसम्म पुग्दो रहेछ कि अनि बिचमा चाहिँ घाम भयो भने चाहिँ अलिकति झ्याउ हुन्छ होइन सो लेट्सी गाइस फाइनली चाहिँ प्रकाशले चाहिँ पानी लिएर आउनुभयो होइन अलिकति मलाई कुराउनु भयो अनि धनी मान्छेहरूले चाहिँ मिनरल वाटरले मुख धुन्छन् होइन सो अब चाहिँ लाइक गोप्रोको चार्ज पनि 39 पुगेको छ होइन चार्ज गर्छु एकैछिन होइन अब कति हुन्छ चार्ज हेरौँ होइन एकैछिन बस्छु प्रकाश र म यहाँ शीतलो छ नि त आनन्द छ यहाँ बस्छौँ अनि गोप्रोको चार्ज भइसकेपछि चाहिँ प्रकाश र म चाहिँ एकचोटि चाहिँ हेर्छौँ होइन अब टाढा वहाँसम्म छ नि त अनि एकचोटि विचार गर्छु भिडियोजहरू लिँदै हुनुहुन्छ गिम्बलबाट अनि यु गाइज जस्ट चेक इट द सिनेमेटिक भिडियोज होइन
एकदमै राम्रो भ्यू छ क्या लाइक हामी चाहिँ यहाँ आएको छौँ नि हजुरहरूको लागि हो नि त हामीले सिनेमेटिक भिडियोजहरू बनाउने भनेको होइन यस्तो हेर्दाखेरि चाहिँ बब्बालै देखिरहेको छ अनि आज चाहिँ फाइनली यस्तो बबाल फोटो खिच्यो आफ्टर सो लङ होइन अब चाहिँ हामी चाहिँ बोटिङतिर जान्छौँ होइन फलो गर्दैछु We know what we have, let's hold on tight. Found what we're looking for in life. Call us crazy, but things are finally right. With you and I, the future is bright. यहाँ चाहिँ I got to capture सानो मान्छे हाँस्देऊ कति क्युट चाहियो क्यामेरा चाहियो तित खै कस्तो राम्रो रहेछ नानी है बाई बाई सानो मान्छे बाई गरिदियो ल अब चाहिँ लाइफ ज्याकेट त लाउनु पर्छ होला नि होइन सो अब चाहिँ म यहाँ लगाउँछु फटाफट यो लाइफ ज्याकेट लगाइसकेँ अनि म अलिकति स्केट छु लेट्स गो गाइज म कता बस्ने बाबु यता ल तल पानी रहेछ सो दिस इज द फर्स्ट टाइम हामी चाहिँ सँगै होइन अब पोखरामा चाहिँ हामीले गरेको थियो तर सानो यतै बस्नु न अनि म एक्लै भयो नि त ब्याग यता दिनुहोस् सबै यो ब्यागले अलिकति ट्रबल गरायो बाई बाई गाइज मेरो मुखमा चाहिँ घाम पऱ्यो होइन सो नाम के हो अनिल भाइले चाहिँ हाम्रो चाहिँ गाइड गर्दैछ हामीलाई चाहिँ गाइड म चाहिँ यतातिर एक्लै भएँ होइन मिस्टर केसी चाहिँ भाइसँग हुनुहुन्छ उतातिर 4 जना भएको भए चाहिँ 4 तिर बस्नुहुन्थ्यो होइन अनि वी गट टु नो कि यो चाहिँ 21 फिट रहेछ होइन बाबु अनि अहिले चाहिँ जे होस् अलिकति हुन्छ नि धेरै नै राम्रो तरिकाले संरक्षण गरेर चाहिँ एलआइसी अलिकति राम्रो गराउनु भएको रहेछ गाइस सिधा भ्यू कस्तो राम्रो देखिरहेको छ अनि यहाँ चाहिँ प्रकाशले चाहिँ भाइलाई चाट्नु भएको छ गर्लफ्रेन्ड भनेर म गर्लफ्रेन्ड होइन मेरो मागमा सिन्दुर हेर भाइ म चाहिँ उहाँको बुढी हो है बुझ्यौ नि कस्तो होला कि हामी चाहिँ त्यहाँ माथि यो चाहिँ पुरै घुम्न चाहिँ 40 मिनट लाग्दो रहेछ अनि 40 मिनटको चाहिँ एक बोटको चाहिँ लाइक 400 रहेछ राम्रो चराहरू चाहिँ देखिन्छ अरे होइन अनि यहाँ चाहिँ एउटा चरा छ होइन माछा खाँदैछ लिएर गयो माछा है गयो कस्तो डिफ्रेन्ट कलरको होइन कहिले चाहिँ नदेखेको चराहरू चाहिँ यहाँ चाहिँ जम्मा हुन्छ अरे है मलाई यहाँ चाहिँ दुईजनाले चाहिँ ल्याएर लेउमा अड्काइदिनु भयो यस्तो डर लाग्छ बाबु निस्किन्छ नि निस्कियो कति धेरै ल्याउ रहेछ होइन भाइले लगेर मैले एक्ला खाएँ भाइले लगेर लेउमा हालिदिएको न त यहाँ पुरै हुन्छ नि एकैछिन त हामी बिचमा स्टक भएको क्या मलाई अनि यो हिरो मान्छेलाई यो लगाउनु यो किन दिएको त सानो यो लाउनु भनेर दिएको नि त होइन लाइफ ज्याकेट हो नि त लाउनुपर्छ नि त बाबु कहाँ गएको बाबु डोन्ट डु द्याट बाबु दिस इज स्केरी पुरा त्यो ल्याउ हुन्छ नि गएर चाहिँ अड्केछ नि यहाँ भाइले चाहिँ निकाल्न लागेको छ भाइलाई छोप्नु न भाइ खस्यो भने त फेरि हाम्रो लाइफ यति सानो छ नि तर कति मेहनती भाइ बाबु आप बड़के वाले बाबू ये छोटा वाला बाबू अनि यहाँ चाहिँ यसरी चाहिँ पेडल हान्दैछन् अनि मेरो जुत्ता चाहिँ मेरो सुज चाहिँ पुरो गरिदिँदैछन् होइन सो अब चाहिँ हामीलाई अलिकति के ट्रबल हुने भयो भन्दाखेरि हाम्रो बाइकमा चाहिँ लिटरली पेट्रोल नै छैन होइन अनि वी डोन्ट नो यता चाहिँ कता पेट्रोल पाइन्छ भनेर भाइले चाहिँ भनेको पचेरा भन्ने ठाउँमा चाहिँ पेट्रोल पाइन्छ अरे होइन अब फेरि यताबाट घुमेर जानुपर्छ अन्तिमतिर आइसकेका छौँ यो चाहिँ अनिल भाइसँग यसो रमाइलो गरियो आज चाहिँ अनिल भाइले हामीलाई पुरै टुर गराएर लिएर आएको छ सो दुई भाइको चाहिँ हुन्छ नि एकदमै बबाल कुराकानी भयो होइन म चाहिँ एक्लै यतातिर बसेँ होइन अनि लाइक हुन्छ नि अल इन अल बोटिङ चाहिँ एकदम रमाइलो भयो सो गाइज हामी चाहिँ जगदीशपुर ताल चाहिँ घुमेर चाहिँ अब फर्किन लागेको हो
एकदम रमाइलो भयो होइन बोटिङ गऱ्यो होइन यहाँ चाहिँ हामी पहिला नि आएको थियो तर बोटिङ चाहिँ गरेको थिएन अनि अहिले चाहिँ लाइक त्यस्तो घाम छैन कि शीतलो छ होइन है सानो एकदम रमाइलो भयो सानोसँग चिसो तातो भएको भएर एकदम रमाइलो भइरहेको थियो सानोले चाहिँ एकदमै बब्बाल फोटो खिचिदिनु भयो होइन त्यही भएर लेट्स गेट कनेक्टेड अन इन्स्टाग्राम एन्ड फेसबुक ताकि चाहिँ आजको फोटोजहरू चाहिँ भिडियोज चाहिँ हजुरले युट्युबमा हेरिहाल्नुहुन्छ होइन फोटोज पनि हेर्नु पऱ्यो नि त गाइस सो फोटोज चाहिँ इन्स्टा र एफबीमा चाहिँ हुनेछ होइन सो एकदमै रमाइलो भयो होइन सो हजुरहरूले चाहिँ मलाई चाहिँ मैले अघि नै भनेको थिएँ नि त कि फर्स्ट 1K सब्सक्राइबरहरू चाहिँ पुरा होइन मिलेर होइन सो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल होइन थ्याङ्क यू सो मच फर वाचिङ सब्सक्राइब चाहिँ गरिदिनु है नबिर्सिकिनु सबैजनाले सो गाइज अब चाहिँ हामी बुटोलको लागि निस्केको होइन एकदमै रमाइलो भयो यहाँ एक्सपेक्टेसन भन्दा पनि एकदमै हुन्छ नि लास्टै रमाइलो भयो यतातिर अनि भने नि जति हेऱ्यो हेरिरहँ जस्तो ताल रहेछ कि होइन अनि बोटिङ पनि गऱ्यो एकदम रमाइलो भयो होइन सानोले मैले चाहिँ एकदमै क्वालिटी टाइम स्पेन्ड गऱ्यो अनि यतातिर आउँदाखेरि एकदम हुन्छ नि मन एकदम शान्त आनन्द भयो कति बेरसम्म आज हामी फर्स्ट टाइम होला कि कहीँ आएर चाहिँ आनन्दले क्यामेरा मोबाइल छोडेर चाहिँ बसेको होइन एकदमै रमाइलो भयो